नमस्कार, आजको विषय रहेको छ दुग्धजन्य र अन्य शिशु आहारमा औद्योगिक रसायन मेलामाइनको प्रभाव। सरकारले दुग्धजन्य र अन्य शिशु आहारमा हानिकारक औद्योगिक रसायन मेलामाइन मिसाउन अनुमति दिएको छ। विभागले 2075 वैशाखमै राजपत्रमा सूचना प्रकाशित गरे पनि यसबारे सरकारवाला निकाय र उपभोक्ता बेखबर थिए। बालबालिकाले खुवाउने आहारपूर्वक तरल तथा सुक्खा धुलो दुध तथा दुग्धजन्य पदार्थ तथा खाद्य पदार्थमा यो रसायन मिश्रण गर्न सरकारले अनुमति दिएको हो। मानव स्वास्थ्यको लागि विषालु मेलामाइन प्रयोगमा अधिकांश मुलुकले प्रतिबन्ध लगाइसकेका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले खाद्य तथा पेयजन्य पदार्थमा मेलामाइन मिसाउन पाउने गरी मापदण्ड बनाएको छ। खाद्य पदार्थका रूपमा लिइने मेलामाइनले मृगौलामा क्षति पुर्याउने चिकित्सकको दावी छ। मृगौलामा पथरी पर्नेदेखि मूत्र थैलीको क्यान्सरको जोखिम बढाउने विभिन्न अन्तर्राष्ट्रिय अनुसन्धानमा समेत देखिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHO गरेको अध्ययनमा समेत मेलामाइन शरीरका लागि घातक भएको पाइएको छ। प्रोटिनको मात्रा बढाउन मेलामाइनको प्रयोग गरिन्छ। मेलामाइन दुध र दुग्धजन्य पदार्थमा राखिन्छ। त्यस्तै उर्वर शक्ति वृद्धिको लागि पनि यसको प्रयोग गरिन्छ। बाख्रा, वनस्पति, कुखुरा, मुसामा समेत प्रयोग गर्न थालेको WHO जनाएको छ। सन् 2008 चिनले बच्चालाई मेलामाइन मिश्रित दुध खुवाउँदा 3,00,000 बालबालिका बिरामी परेका थिए। चिनमा यसलाई चाइनिज मिल्क स्क्यान्डलको रूपमा लिने गरिन्छ। यसलाई दुष्ट बुद्धिको उपनाम पनि दिइएको छ। एसिया प्यासिफिक जर्नल अफ क्लिनिकल न्युट्रिसनमा समेत मेलामाइन हालिएको खाद्य पदार्थले मृगौलामा पथरी, मृगौलाको दीर्घ समस्या र मूत्र थैलीको क्यान्सर समेत निम्त्याउने खतरा हुने उल्लेख छ। मेलामाइनको माइक्रोग्रामको मात्राले पनि मृगौलाका कोशिकालाई नष्ट गर्ने अध्ययनमा देखिएको छ। मेलामाइनका कण मृगौलामा जमा हुन्छ, सेतो टाइल्स चाहिँ पथरीमा परिणत हुन्छ। यसको सम्पर्कमा आउने कोशिकाले ROS नामक रसायन बनाउँछ, यसले क्यान्सर निम्ति आउने अध्ययनमा देखिएको छ। परीक्षण बिना नै मेलामाइन मिसिएका विभिन्न प्रकारका खाद्य वस्तु नेपाल भित्रिएका छन्। नेपाल सरकारले दुग्धजन्य र अन्य शिशु आहारमा हानिकारक औद्योगिक रसायन मेलामाइन मिसाउने अनुमति किन दिएको होला त? यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।